नमस्ते साथीहरु, स्वागत छ तपाईहरुलाई नेपाली शेयर मार्केट सम्बन्धी पलपलको नयाँ नयाँ अपडेटहरु लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौं भने साथीहरु आजको बसाईमा चाहिँ विशेष गरी एउटा नयाँ आईपीओ को बारे में आज हामी चर्चा गर्दैछौं। यो नेपालको सबैभन्दा निफ्रापछिकै सबैभन्दा ठूलो आईपीओ चाहिँ फाइनल्ली चाहिँ आउने भएको छ। सो कम्पनीको चाहिँ करिब 6 अर्ब 24 करोड मूल्य बराबरको चाहिँ आईपीओ चाहिँ आउने भएको छ साथीहरु। त्यसको बारेमा आज म भिडियोमा चर्चा गर्नेछु। यो आईपीओ आउन चाहिँ 2-3 महिना टाइम लाग्छ, तर यो आईपीओ चाहिँ फाइनल्ली चाहिँ अब आउने भएको छ। धितोपत्र बोर्डको चाहिँ पाइपलाइनमा यो आईपीओ रहेको छ। यो आईपीओ चाहिँ करिब यसले 3 करोड कित्ता निकाल्दैछ, र यो आइपिओ चाहिँ फाइनल्ली जति सुकै लगानीकर्ताहरूले भर्नुहुन्छ नेपालमा सबैले चाहिँ यो आइपिओ पाउनुहुने साथीहरू। र अहिले जति तपाईँले आइपिओ भर्नुभएको त्यो रिलायबल लाइफ इन्सुरेन्सको आइपिओ, आइएमई लाइफ इन्सुरेन्सको आइपिओ, त्यसपछि सन लाइफ को आइपिओहरू, यी आइपिओहरू पनि तपाईँले पर्याप्त मात्रामै सबैले 10 किताब आउन सकेका थिएनन्। किनकि धेरै लगानीकर्ताहरूले त नेस्टो लघुवित्तको आइपिओ भर्दाखेरि तपाईँको 27 लाखसम्म एप्लिकेसन परेको थियो, अहिले घटेर 15 लाखसम्म आएको थियो भने अस्ति मान्डु खोलाको हाइड्रो पावरको आइपिओ भर्दाखेरि चाहिँ 9 लाखमा आएको थियो। भन्दाखेरि चाहिँ आइपिओ भर्नेहरूको लगातार गिरावट रहेको छ, किनकि आइपिओ पर्ने चान्स चाहिँ एकदम कम भएको कारणले गर्दाखेरि। अब यसै बिचमा चाहिँ अब भर्ने जति सबैलाई चाहिँ ठुलो मात्रामा चाहिँ आइपिओ आउने भएको छ, र सो आइपिओ चाहिँ करिब 6 अर्ब 24 करोड मूल्य बराबरको आइपिओ रहेछ। प्रिमियममा आइपिओ निष्कासन हुँदैछ, कस्तो कम्पनी रहेको छ, के रहेको छ, सोको बारेमा चाहिँ भिडियोमा विस्तृत रूपमा म चर्चा गर्नेछु। कृपया भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला, र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ राइट सेयरको अपडेट पाउन सक्नुहुनेछ। तपाईँलाई हालसालै चाहिँ कुन कम्पनीको आइपिओ परेको थियो कृपया तपाईँ कमेन्ट गर्नुहोला। हिमालयन रिइन्सुरेन्स नामक एउटा कम्पनीले चाहिँ करिब 3 करोड कित्ता चाहिँ आइपिओ निष्कासन गर्ने भनेर चाहिँ धितोपत्र बोर्डमा चाहिँ एप्लिकेसन दिइसकेको साथीहरू। र यो कम्पनी चाहिँ रिइन्सुरेन्स अन्तर्गतको कम्पनी रहेको छ। रिइन्सुरेन्स कम्पनी भन्नाले चाहिँ एउटा बिमा कम्पनीमा गरिएको बिमालाई पुनः अर्को बिमा कम्पनीमा गरिने बिमालाई पुनः बिमा भनिन्छ। विशेष गरी यस प्रकारको बिमा चाहिँ व्यक्तिगत नभई बिमा कम्पनीहरूले चाहिँ गर्ने गर्दछन्। जस्तो नेपालमा सर्टेन लाइफ इन्सुरेन्स कम्पनीहरू हुँदैछन्, र उनीहरूले चाहिँ आफ्नो सर्टेन बिजनेस चाहिँ एउटा कम्पनीमा गएर चाहिँ उनीहरूले पुनः बिमा गरेको हुन्छ, फेरि बिमा गर्छ, त्यसलाई चाहिँ पुनः बिमा भनिन्छ। त्यस्तोलाई चाहिँ रिइन्सुरेन्स भन्छ, दोहोऱ्याएर गरेको इन्सुरेन्सलाई रिइन्सुरेन्स भनिन्छ। त्यो संस्थाहरूले गर्छन् हाम्रो व्यक्तिगत तर्फबाट भन्दा पनि। र नेपालमा रहेका चाहिँ लाइफ इन्सुरेन्स कम्पनीहरूले चाहिँ 10% बिजनेस चाहिँ पुनः बिमा यस्ता कम्पनीहरूमा चाहिँ अनिवार्य रूपमा गर्नुपर्ने अवस्था रहेको छ भने चाहिँ हाल नेपालमा एउटा मात्र पुनः बिमा कम्पनी रहेको थियो, नेपाल सरकारको समय स्वामित्व रहेको नेपाल पुनः बिमा कम्पनी रहेको छ भने चाहिँ अब नेपालमा हिमालयन रिइन्सुरेन्स कम्पनी स्थापित भएपछि नेपालमा हाल 2 पुनः बिमा कम्पनी खुलिसकेको छ साथीहरू। र सोही हिमालयन रिइन्सुरेन्स कम्पनीले चाहिँ करिब 3 करोड कित्ता चाहिँ आइपिओ निष्कासन गर्दैछ, र यो चाहिँ निफ्रापछिकै सबैभन्दा ठुलो आइपिओ रहेको छ। र जसरी निफ्रामा चाहिँ हाम्रो निफ्राले करिब 20 अर्ब रुपियाँ चुक्ता पुगियो, करिब 40% चाहिँ त्यस कम्पनीले आइपिओ निष्कासन गरेको थियो, र 40% आइपिओ निस्काल्दा 8 अर्बको आइपिओ निष्कासन गर्दाखेरि चाहिँ करिब हरेक लगानीकर्ताहरूले चाहिँ 50-60 किताब परेको थियो, र त्यसले चाहिँ नेपालको लगानीकर्ताहरूमा एउटा ठुलो माहौलै परिवर्तन ल्याइदिएको थियो कि धेरै लगानीकर्ताहरू, विद्यार्थीहरू, गृहिणीहरू चाहिँ डिम्याट एकाउन्टहरू चाहिँ अत्याधिक मात्रामा चाहिँ खोल्नुभएको थियो। र नेपालमा चाहिँ हालै अस्ति भरको डाटा अनुसार चाहिँ 10 दिनको डाटा अनुसार चाहिँ नेपालमा चाहिँ डिम्याटको सङ्ख्या खोल्नेको चाहिँ करिब 59 लाख पुगेको छ भने, त्यसै गरी मेरो सेयर खोल्ने चाहिँ करिब 40 लाखजना पुगेको छ भने, र त्यसै गरी ब्रोकर एकाउन्ट खोल्ने चाहिँ करिब 18 लाखजना चाहिँ रहेका छन् साथीहरू। र साथीहरू अब कुरा गरौँ हिमालयन रिइन्सुरेन्समा चाहिँ कस्तो रहेको छ भन्दाखेरि चाहिँ यस कम्पनीको चाहिँ करिब पुँजी चाहिँ करिब 10 अर्ब रुपियाँ, जारी पुँजी करिब 10 अर्ब रुपियाँ रहेको छ भने 7 अर्ब रुपियाँ चाहिँ संस्थापक लगानीकर्ताहरूको रहेको छ, 70% लगानी भने, बाँकी 30% लगानी भनेको आइपिओ निष्कासन गरेर साधारण पब्लिकको रहनेछ। र 70%मा कसको लगानी रहेको छ भनेर कुरा गर्ने हो भने यस कम्पनीमा चाहिँ गोल्छा ग्रुपको लगानी रहेको छ, शङ्कर ग्लोबको, इन्फिनिटी ग्रुपको, त्यसै गरी रमेश ग्रुपको, हिमालयन इन्फ्रास्ट्रक्चर फन्डको, त्यसरी शालिमार इन्भेस्टमेन्टको, आइएमई ग्रुपको, बालाजी मार्बल्सको, त्यसरी मुराकार ग्रुप्सको, र नेपालमै रहेको चाहिँ सरकारी स्वामित्व समेत रहेका संस्थानहरू जस्तो नेपाल ब्याङ्क लिमिटेडको पनि यस कम्पनीमा चाहिँ लगानी रहेको छ भने, त्यस्तै गरी राष्ट्रिय वाणिज्य ब्याङ्कको पनि यसमा लगानी रहेको छ। त्यसै कारणले सरकारी स्वामित्वको संस्थाहरूको पनि लगानी भएको हुनाले चाहिँ हामी यो कम्पनीलाई चाहिँ एकदम नेपालको चर्चित
प्रतिष्ठान व्यापारिक घरानाहरूको लगानी रहेको छ। त्यो गोल्सा ग्रुप एकदम ठुलो भयो, त्यसै गरी तपाईँको शङ्कर ग्रुपहरू भयो, त्यसै गरी त्यसपछि शालिमार ग्रुप भयो, आइएमई ग्रुप भयो, त्यसै मुराकार ग्रुप भयो। यी ग्रुपहरू चाहिँ नेपालको चर्चित लगानीकर्ताहरूको संस्थापक लगानीकर्ताहरूमा छन् भने सरकारी स्वामित्व समेत रहेको नेपाल ब्याङ्क र राष्ट्रिय वाणिज्य ब्याङ्कमा पनि यसमा लगानी रहेको छ साथीहरू। र साथीहरू अब कुरा गरौँ यस कम्पनीको चाहिँ इपिएस कति रहेको छ, नेटवर्क कति रहेको छ भन्दाखेरि चाहिँ हाल यस कम्पनीको नेटवर्क चाहिँ 107.47 रुपियाँ रहेको छ भने चाहिँ यस कम्पनीको चाहिँ इपिएस चाहिँ 4.85 रुपियाँ रहेको छ यस कम्पनीको। र यसभन्दा अगाडिको गत आर्थिक वर्षको चाहिँ करिब 102 रुपियाँ चाहिँ यस कम्पनीको नेटवर्क रहेको थियो भने 5.61 रुपियाँ चाहिँ यस कम्पनीको इपिएस रहेको छ। र यस कम्पनीको चाहिँ खुद नाफा क्वार्टर थ्रीको अनुसार चाहिँ करिब 25.44 लाख रुपियाँ रहेको छ भने बिमा शुल्क आर्जन चाहिँ करिब 3.38 करोड रुपियाँ कमा गरेको छ भने लगानी कर्ज तथा अन्यबाट आम्दानी चाहिँ करिब 15.74 करोड रुपियाँ गरेको छ भने दाबी भुक्तानी चाहिँ करिब 24.72 लाख रुपियाँ चाहिँ यस कम्पनीले गरेको छ। यस कम्पनीको हाल चुक्ता पुँजी 7 अर्ब रुपियाँ रहेको छ भने जगेडा कोषमा करिब 38.58 करोड रुपियाँ रहेको छ भने बिमा कोषमा चाहिँ करिब 13.79 करोड रुपियाँ रहेको छ भने महाविपत्ति कोषमा 1.50 करोड रुपियाँ रहेको छ भने पुनर्बिमा कमिसन मार्फत चाहिँ 82.50 लाख रुपियाँ रहेको छ भने अधिकृत पुँजी चाहिँ यस कम्पनीको 21 अर्ब रुपियाँ रहेको छ। साथीहरू यस कम्पनीको चाहिँ सेयर बिक्री प्रबन्धकमा चाहिँ एनएमबी क्यापिटल रहेको छ र यस कम्पनीले पनि प्रिमियम मूल्यमा नै आइपिओ निष्कासन गर्ने भएको छ र यस कम्पनीले रु 100 रुपियाँ अङ्कित दरमा 108 रुपियाँ चाहिँ प्रिमियम थपेर 208 रुपियाँमा चाहिँ यस कम्पनीले आइपिओ निष्कासन गर्दैछ। र यो कम्पनीको नेटवर्क चाहिँ 107.47 रुपियाँ भएको हुनाले यसको भोलिपछि ओपनिङ रेन्जमा चाहिँ 107 रुपियाँदेखि 321 रुपियाँमा चाहिँ यस कम्पनीको चाहिँ नेटवर्क ओपनिङ रेन्ज चाहिँ तोकिनेछ। र यस कम्पनीले चाहिँ जुन 7 अर्ब रुपियाँ संस्थापक लगानी कर्जाहरूको उठिसकेको छ भने चाहिँ यस कम्पनीले जुन बाँकी रहेको करिब 3 करोड किता चाहिँ प्रिमियममा चाहिँ आइपिओ निष्कासन गर्दाखेरि 6.24 करोड रुपियाँ हुनेछ 3 करोड किता भने यदि 30 लाख लगानीकर्ताहरूले भरेको फन्डमा पनि सबैले 10 किता पाउनेछन् र यदि 30 लाखले नभरेर हालको 15 लाख किता जसरी भर्ने गरिन्छ यदि 15 लाखजनाले नै भर्ने हो भने पनि सबैलाई 20 किता चाहिँ पर्नेछ साथीहरू। र यो चाहिँ एकदम नेपालकै सबैभन्दा ठुलो आइपिओ रहेको छ। यो आइपिओले पनि फाइनली चाहिँ प्रिमियम मूल्यमा नै आइपिओ निष्कासन गर्ने भएको छ भने चाहिँ यसले चाहिँ 2080 साल अस्ति भाद्र 26 गते चाहिँ धितोपत्र बोर्डमा चाहिँ स्वीकृति माग गर्दै चाहिँ आवेदन दिइसकेको छ भने चाहिँ धितोपत्र बोर्डले चाहिँ अबको 2-3 महिनामा 10 तिहारपछि चाहिँ फाइनली यो कम्पनीको आइपिओ चाहिँ आउनेछ भने चाहिँ हामी जस्ता सबै लगानीकर्ताहरूले चाहिँ यसमा हरेकले चाहिँ 10 किता सेयर पाउनुहुने साथीहरू। र यो कम्पनी चाहिँ रिइन्स्योरेन्स कम्पनी हो, नेपालमा एउटा मात्र रिइन्स्योरेन्स कम्पनी थियो मैले भनि नै हालि नेपाल पुनर्बिमा कम्पनी थियो। सो बिमा पुनर्बिमा कम्पनीको चाहिँ एकचोटि मूल्य चाहिँ तपाईँको 1800 रुपियाँ प्रति कितासम्म पुगेको थियो, त्यसरी चाहिँ अत्याधिक मात्रामा चाहिँ मूल्य बढेको थियो भने यो कम्पनीको चाहिँ अब भोलिपछि सेकेन्डरी मार्केटमा कस्तो पर्फर्मेन्स गर्छ थाहा छैन, तर नेपालमा चाहिँ दोस्रो कम्पनी भएको नै रिइन्स्योरेन्स कम्पनी भएको हुनाले चाहिँ यो कम्पनीले पनि 600-700 रुपियाँ मूल्य चाहिँ सजिलै पाउन सक्छ साथीहरू, किनकि त्यति चाहिँ नर्मली पाउँछ होला जस्तो मलाई लाग्छ। र जसबाट चाहिँ तपाईँले 12,000 रुपियाँ चाहिँ यसबाट 20 किता परेको खण्डमा चाहिँ सजिलै कमाउन सक्ने सम्भावना चाहिँ एकदम हुनेछ। र यो कम्पनीको आइपिओ आउन चाहिँ केही समय लाग्नेछ, तर यस कम्पनीको आइपिओ चाहिँ धितोपत्र बोर्डमा स्वीकृति दिइसकेको हुनाले चाहिँ फाइनली तपाईँको 10 तिहारपछि चाहिँ आइ नै हाल्छ साथीहरू। र यिनै रहेको जानकारीहरू तर कुनै पनि तलको कमेन्ट जानकारी चाहिए तल कमेन्ट गर्नु।